हेलो नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल किड्स अफ नेटवर्कमा। आज मैले तपाईलाई नेदरल्यान्डमा सिजनल भिसाको बारेमा जानकारी दिएर उपस्थित भएको छु। भिडियोमा के प्रोसेसहरु कसरी गर्ने हैन, कागजपत्रहरु के लाग्छन्, कुन साइटमा के कुरा कसरी खोज्ने र जब कसरी खोज्ने, जब खोजिसकेपछि के गर्नुपर्छ भन्ने कुराहरुलाई विस्तृत रूपमा लिएर उपस्थित भएको छु। भिडियोलाई स्किप नगरी पुरा हेर्नु होला। हेरिसकेपछि केही प्रतिक्रिया छन् भने आफ्नो कमेन्ट मार्फत दिन नबिर्सिनु होला। नर्मली युके मा जस्तै नेदरल्यान्ड्सले पनि युरोपियन कन्ट्रीहरुले पनि अलि सिजनल भिसा चाहिँ सुरु गरेका छन् र त्यसमा नेदरल्यान्ड्सले पनि अहिले खुलेको छ। र अर्को कुरा चाहिँ नेदरल्यान्डले एकदमै स्किल म्यान पावरलाई मात्र दिन्छ। यो लिँदै गर्दा तर कृषिमा त्यस्तो कुनै किसिमको वर्क एक्सपिरियन्स पनि माग्दैन र मागेको छैन र ल्याङ्ग्वेजलाई पनि कुनै किसिमको यो ल्याङ्ग्वेज हुनुपर्छ भने भनेको चाहिँ छैन। तर अरु कुनै जबको लागि तपाईले एप्लाई गर्दै हुनुहुन्छ, एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ मैले भिडियोमा राखेको डिस्क्रिप्सनमा त्यसमा सम्पूर्ण किसिमको कामहरुको लागि चाहिँ लाग्ने कागजपत्रहरु के छन् भन्ने कुरा चाहिँ डिटेल्समा त्यसको दिएको छ र त्यो कागजपत्रहरु तपाईले कलेक्सन गर्न सक्नु पर्यो, बनाउन सक्नु पर्यो। बनाउन त्यति सजिलो छ, तपाई आफैले पनि बनाउन सक्नुहुन्छ र काम पनि तपाईले त्यही अनुसारले खोज्न पर्ने हुन्छ। खोजिसकेपछि तपाईले जसले जब प्रोवाइड गर्छ, जसले काम दिन्छ, त्यो कम्पनीले तपाईले आवश्यक कागजपत्र उतैबाट तपाईलाई स्पोन्सरशिप गर्दिनेछ। र यो सिजनल भिसाको लागि तपाईलाई मैले वेबसाइटमा लिएर जान्छु र वेबसाइटमा देखाउँदै गर्दा तपाईले एउटा के नबिर्सिनु होला भने चाहिँ जस्ट मैले यो प्रक्रिया मात्रै बताएको छु। यसबाट गर्न सकिन्छ। तपाई कोही थर्ड पार्टीसित गएर यही प्रक्रिया तपाईले नजानेर अर्को पार्टीसित गएर काम गर्दै गर्दा तपाईले बीचमा बिचौलियालाई पैसा दिनुपर्ने, ठूलो रकम दिनुपर्ने जुन तपाईको नहोस् भन्ने हिसाबले नै मैले यो भिडियो त्यो उद्देश्यले बनाएको छु। यसमा कुनै पनि मेरो प्रयोजनका लागि मैले कसैलाई पनि विज्ञापन स्वरूप यो गरेको हैन। तपाई दलालसित जान नपरोस्, तपाई आफैले पनि गर्न सक्नुहुन्छ। अलिकति तपाईले अध्ययन गर्न सक्नुहुन्छ भने तपाईलाई यो भिडियो चाहिँ हेल्पफुल नै रहनेछ। र नेदरल्यान्डको बारेमा थोरै जानकारी गराउँदै गर्दा युरोपियन राष्ट्रमध्येमा एकदमै धनी राष्ट्र पनि हो यो र नेदरल्यान्ड्सले तपाईको विश्वमा दोस्रो ठूलो राष्ट्र बन्द रहेछ जुन कि त्यसले कृषि क्षेत्रमा अरु देशलाई सप्लाई गर्छ। भनेको त फलफुलदेखि लिएर खाद्यान्नहरु चाहिँ विश्वको दोस्रो ठूलो देश रहेछ सप्लाई गर्ने मध्येमा, एक्सपोर्ट गर्ने मध्येमा। त्यसले गर्दा यसमा कृषिमा धेरै अपर्चुनिटीहरु छन् र धेरै किसिमका कामहरु हामीले पाइन्छ र त्यसको लागि कुनै स्किल म्यान पावरहरु चाहिँदैन। आज भिडियो तपाईको लागि हो। भिडियो अन्तिमसम्म हेर्नु होला। सबैभन्दा पहिला तपाईले नेदरल्यान्डको आधिकारिक वेबसाइट, त्यहाँको गभर्नमेन्टको वेबसाइटमा जानु होला हैन। वेबसाइटमा गइसकेपछि यहाँ धेरै कुरा नेदरल्यान्डको बारेमा जस्ता इन्फर्मेसन छन् तपाईले सम्पूर्ण यो इन्फर्मेसनहरु यसबाट प्राप्त गर्न सक्नुहुनेछ। र अर्को कुरा नेदरल्यान्डमै बसेका जति पनि नेदरल्यान्डवासीहरु छन् उनीहरुले पनि कुनै पनि किसिमको कागजपत्रहरु बनाउनु परेमा, कुनै किसिमको एप्लाई गर्नु परेमा हरेक कुराको चाहिँ फर्महरु देखि लिएर सबै कुरा चाहिँ यही वेबसाइट मार्फत नै एप्लाई गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आज हामीले चाहिँ सिजनल वर्किङ भिसाको लागि जुन खुलेको छ हैन, त्यसको लागि चाहिँ प्रोसेस के हुन्छ, फर्महरु के भर्नुपर्छ र जब कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ छ। र त्यसलाई हामीले तपाईलाई मैले यो देखाउँछु। पहिले यो वेबसाइटमा जानुस्। यो वेबसाइट मैले डिस्क्रिप्सनको लिंकमा पनि राख्दिन्छु। त्यसपछि हामीले रेसिडेन्स परमिटमा क्लिक गरिसकेपछि क्लिक गर्नु पर्यो हैन। यसमा पनि तपाईको अब हामी यी सबै कुरा हुन त तपाईले सबै पार्ट गरेर पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। धेरै नै अलिकति तपाई स्किल हुनुहुन्छ, तपाईसित अलिकति ट्यालेन्ट छ भने सबै कुरा पढिसकेपछि अरु पनि भिसामा तपाई जान सक्नुहुन्छ। नजानी भन्नेको चाहिँ छैन। तर नेदरल्यान्डले त्यस्तो व्यक्तिहरुलाई मात्र लैजान्छ जोसित अलिकति एक्स्ट्रा नलेज छ। त्यस्तो व्यक्तिहरुलाई चाहिँ अलि सजिलो लैजान्छ। वर्कमा क्लिक गरिसकेपछि हामीले यसै तल गइसकेपछि यहाँ एप्लाई फर रेसिडेन्स परमिट सिजनल वर्क भनेर दिएको छ। यसमा क्लिक गर्नु होला हैन। यसमा क्लिक गरिसकेपछि यसले तपाईको क्लियरली के भनेको छ भने 6 मन्थको लागि हो हैन। म्याक्सिमम 24 हप्ता मात्रै काम गर्न पाइन्छ र हु क्यान एप्लाई हैन, कसले एप्लाई गर्न सक्छ हैन। अनि त्यसको लागि परमिट कसरी बनाउने, जनरल सबै कुरा छ। तपाईले यसमा क्लिक गर्दै सबै कुरा चाहिँ सिरियली पढ्न सक्नुहुनेछ। जस्तै यहाँ तपाई भनेको छ यसले चाहिँ EU, EEA र स्विजरल्यान्डका वासीहरुलाई चाहिँ यो सेवा उपलब्ध छैन भनेको त्यो देश भन्दा बाहिर रहेका कन्ट्रीबाट चाहिँ एप्लाई गर्न सकिन्छ भनेको। EU भित्र कुन छन्, यिनीहरु भित्र परेका देशहरु भनेको चाहिँ यसमा हामीले क्लिक गरेर एकचोटी हेरौँ हैन।
जस्तै यो राष्ट्रहरूले चाहिँ एप्लाई गर्न पाएनन्, त्यो जुन सिजनल वर्क भिसामा चाहिँ एप्लाई गर्न पाएनन्। जस्तै यो देशहरू तपाईँले देख्नुभयो होइन, बेल्जियम, बुल्गेरिया, साइप्रस, डेनमार्क, जर्मनी होइन। यो सर्लक्क तपाईँ युएसमा हाम्रो नेपाल छ। यहाँ नेपाल नभएको बसी हामी नेपालबाट पनि एप्लाई गर्न पाउने भयौँ, नेपालीले पनि एप्लाई गर्न पाउने भयौँ होइन। यो तपाईँले यसमा छ। अब यसपछि प्रोभिजनल रेसिडेन्स पर्मिट भनेर लेखेको छ। यसको कुरा सबै यसले सबै डकुमेन्टहरू तपाईँले सम्झाउँछ र यसमा चाहिने कागजपत्रहरू तपाईँले यो चाहिन्छ भन्ने कुरा सबै कुरा यसले तपाईँले यसलाई नेक्स्ट स्टेप गर्दै गएर हेर्न सक्नुहुन्छ र तपाईँले राम्रोसित अध्ययन पनि गर्न सक्नुहुन्छ। र यसको लागि मेन तपाईँले चाहिने भनेको चाहिँ जति पनि कागजपत्र, जस्तै तपाईँले काम गर्नको लागि तपाईँलाई चाहिँ जब दिने कम्पनी चाहियो, त्यसको लागि फेरि हामीले जब खोज्ने कहाँ त नि भन्ने कुरा भयो होइन। यो चाहिँ तपाईँको नेदरल्यान्डमा कामको लागि चाहिने आवश्यक कागजपत्रहरू चाहिँ के हुन्छ र प्रोसेस के हुन्छ, यसबाट हामी बुझ्न सक्छौँ भने चाहिँ तपाईँ जब कहाँ खोज्ने, सिजनल जब खोज्नको लागि तपाईँले seasonalwork.nl भन्ने अर्को वेबसाइट छ। यो पनि नेदरल्यान्डको वेबसाइट हो र यसमा तपाईँले आफूले खोजेका मतलब सिजनल भिसाको लागि चाहिँ कामहरू खोज्न सकिन्छ। राख्न त यसमा धेरै किसिमको कामहरू राखेको छ यसले होइन। कति वर्षको राख्ने यसले चाहिँ गर्न त नेदरल्यान्डले तपाईँको पाइलट प्रोग्राम भनेर रन गरेको छ, जुन 2021बाट 2025सम्म त्यसले स्किल मेन पावरहरू लैजान्छ। यस स्किल मेन पावरहरू लैजाँदै गर्दा त्यहाँ राम्रो भयो भने पछि म्याथ थप गर्न पनि सक्ला, नत्र भने उनीहरूले ट्रायल पिरियडमै राखेको छ। उनीहरूलाई कामदारको अभाव भयो भने थप्न सक्ने भयो, नत्र नथप्न पनि सक्ने भयो। र यो सिजनल वर्क भिसा भनेको चाहिँ तपाईँको जस्तै हामी युकेमा गरेका थियौँ, युकेमा ट्राई गरेका थियौँ, युकेले जसरी लैजान्छ त्यसरी नै लैजान्छ। यो सजिलो छ सनलाई होइन। तर यसको लागि चाहिँ प्रोसेस अलिकति तपाईँको म्याक्सिमम यसो सम्पूर्ण काम सम्पन्न गरेर लगभग 90 दिन लाग्छ भनेको छ होइन। र सबैभन्दा पहिला तपाईँले यसमा गएर तपाईँले जबहरू खोज्नु पऱ्यो। यो भनेको सबै जबहरूको है, यो सबै कम्पनीहरू भयो होइन। तपाईँको सिटीमा भयो, कुन सेक्टरमा भयो होइन, यो जबको काम भयो होइन। जस्तो तपाईँलाई भने यो पिकिङ स्ट्रबेरी इन द ग्रिन हाउस भनेको छ। अब यसमा चाहिँ के पर्छ भनेर हेर्दै गर्दा यो सबै जति रोमा दिएको छ यो सबै सिङ्गल जबहरू छन् र यसमा एप्लाई गर्न मन लाग्यो भने तपाईँले पहिला यसलाई हेर्नुहोस् र यो भित्र पनि के छन्, यो भित्र हामीले पाउने सुविधाहरू के छन्, यो कम्पनी कहाँ हो, कन्ट्र्याक्ट कतिदेखि कतिसम्म छ होइन, यसका कुराहरू म्याक्सिमम कति जान सकियो, यसको पर आवर कति भनेको हप्तामा कति घन्टा काम गर्न पाइयो होइन, कति हप्तामा कति दिन काम गर्न पाइयो, योग्यताहरू के छन् होइन, ल्याङ्ग्वेजको स्किल के छ, यसमा कुनै पनि छैन भनेको त्यस्तै स्किल ल्याङ्ग्वेज परेन होइन, इन्फर्मेसनहरूको बारेमा। अनि बस्ने बारेमा तपाईँले यसले दिएको छ होइन। र यसले तपाईँको पर विक कति कमाइन्छ भन्ने कुरा पनि दिएको छ। र एउटा रुममा 2 जना बस्नुपर्छ भनेको छ, सेयरिङ बेसमा बस्नुपर्ने रहेछ। त्यसमा तपाईँले एकोमोडेसनमा यो सबै कुराहरू सेयर गर्नुपर्ने छ। यसले त्यहाँको रुल्स अनुसारको सबै कुराहरू दिइसकेको छ। र यसमा तपाईँले एप्लाई गरेर तपाईँलाई एप्लाई गर्ने तरिका भनेको यो फर्महरू हेर्दै गइसकेपछि नेक्स्ट गर्नु। नेक्स्ट गरेपछि तपाईँको आफ्नो फर्म इमेल एड्रेसहरू राख्नुहोस्। यसमा चाहिँ तपाईँको नेपाल भन्ने चाहिँ देश चाहिँ चुज गर्न मिल्दैन। नेपाल देश चुज गर्न नमिलिसकेपछि हामीले यहाँ अदर भन्ने चुज गर्नुपर्छ। अदर चुज गरिसकेपछि तपाईँले यहाँ धेरै कुराहरू छन्, यसलाई अब तपाईँले आफूले जानेका आफूसित भएका कुराहरूलाई चाहिँ तपाईँले टिक गर्न सक्नुहुन्छ। यो तपाईँको वर्क एक्सपिरियन्स तपाईँसित मल्टी अप्सन मतलब के छ त्यो कुरा हो होइन। प्रिफर जबको लागि तपाईँले के छन् त्यो कुराहरू पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। ड्राइभर लाइसेन्सका कुराहरू छन्, यी सबै कुरा तपाईँले टिक गर्दै तपाईँसित भएका कुरा जे छ त्यो तपाईँ जेन्युन गर्नुहोस्। र अलिकति तपाईँको के कामको लागि हो त्यसको बारेमा चाहिँ अलिकति लेख्नुहोस् होला होइन। लेख्नको लागि तपाईँलाई एकदम सजिलो मेथड म सिकाइदिन्छु। तपाईँले इङ्ग्लिसमा लेख्न तपाईँले ल्याङ्ग्वेजहरू मिलाउन त्यति आउँदैन भने चाहिँ तपाईँले नेपालीमै लेखेर नेपालीको युनिकोडहरूमा लेखेर चाहिँ ट्रान्सलेट गरेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर पनि तपाईँले शब्दहरूलाई चाहिँ मिलाउन सक्नुहुनेछ। र त्यसपछि तपाईँले सिभी बनाउँदा मैले हुन त अघिल्लो एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियोमा तपाईँले सिभी बनाउन सिकाएको छु होइन। त्यो भिडियो मात्रै नभएर तपाईँले आफैले जस्तो किसिमको सिभी छ सिभी तपाईँले आफैले बनाएर पनि यसरी सिभी चुज गर्न सक्नुहुन्छ, सिभी अपलोड गर्न सक्नुहुनेछ होइन। र यसमा तपाईँको यो क्रिएट मतलब एकाउन्ट क्रिएट गर्न पनि पाइयो, जो यसमा लगइन भन्ने अप्सन राखेको छ। एकाउन्ट क्रिएट नगर्ने भने सेन्ड एप्लिकेसन गर्नु पऱ्यो। यसले एप्लिकेसन तपाईँलाई सेन्ड गरिसकेपछि उनीहरूकोमा लिस्टिङ हुन्छ होइन। लिस्टिङ भइसकेपछि तपाईँलाई उसले रेस्पोन्स धेरै मतलब ढिलो चाँडो तपाईँलाई रेस्पोन्स गर्छ। 90 दिनभित्र प्रक्रिया पुर्याउनु पर्ने हुन्छ भनेको छ यदि उसले तपाईँलाई लिन आवश्यक ठानेको खण्डमा। र एउटा कुरा के नबुझ्नु भने यो एप्लाई गर्ने सबैले पाउँछन् भने चाहिँ होइन।
तर यिनीहरुकोमा म्याक्सिमम धेरै कृषिमा 6 महिने भिसा खुलिराख्ने भएको भएर अहिले चाहिँ विभिन्न देशहरुबाट लगिरहेको अवस्थामा चाहिँ तपाई हामीले पनि एप्लाई गर्दाखेरि चाहिँ उनीहरुले तपाईलाई मेल पठाएर तपाईलाई समन्वय गरिसकेपछि र तपाईले यो जुन नेदरल्यान्डको वेबसाइटमा तपाईलाई जुन भिसाको लागि चाहिने कागजपत्रहरु चाहिँ सम्पूर्ण यसमा फर्म फिल गरिसकेपछि यसलाई चाहिने कागजपत्र तपाईले यो कम्पनीसित एमओयू एग्रीमेन्ट गरिसकेपछि तपाईले एग्रीमेन्ट गरिसकेपछि यो कम्पनीले तपाईलाई प्रोवाइड गर्छ। प्रोवाइड गरेपछि तपाईले यसैमा हो प्रोसेस गर्ने भनेको गरिसकेपछि यसमा पनि तपाईले चाहिँ कागजपत्र आइसकेपछि तपाई VFX जानु पर्छ। VFX मै गएर बायोमेट्रिक गरेर भिसा हान्यो। भिसा हानिसकेपछि नियमित प्रोसेस टिकट काटेर जाने नै हो। आजको यो भिडियो तपाईलाई हेरिसकेपछि तपाईलाई केही कुरा जिज्ञासा छन् भने सोध्न सक्नुहुन्छ र भिडियोमा भने जस्तै तपाईले जुन त्यहाँको यो आधिकारिक वेबसाइट छ वेबसाइटमा तपाईलाई चाहिने किसिमका सम्पूर्ण डकुमेन्टहरु जुन अघि पनि मैले भनिसकेको छु नेदरल्यान्ड तपाई जान चाहनुहुन्छ भने चाहिँ नेदरल्यान्डमा बसेर काम गर्नेले अथवा युरोपियन युनियन भित्र भएका जति पनि साथीहरु हुनुहुन्छ जति पनि नागरिकहरु हुनुहुन्छ उहाँले पनि नेदरल्यान्डमा काम गर्नको लागि चाहिँ यही वेबसाइट मार्फत आवश्यक डकुमेन्ट पनि त्यहीबाट झिकाउने र एप्लाई पनि त्यहीबाट गर्ने हो। र जब खोज्नलाई तपाईले जुन मैले अर्को साइट देखाएँ त्यो साइटमा तपाईले जब खोज्न सक्नुहुनेछ र अरु पनि साइटहरु हुन सक्छन्। मैले त्यहाँ भएका साथीहरुसित रिसर्च गरेर पाएको वेबसाइट मध्ये तपाईलाई यहाँ उपलब्ध गराएको थिएँ। भिडियो अन्तिमसम्म हेर्दिनु भए कस्तो लाग्यो भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।